नमस्ते, म कलाकार जयकिशन बस्नेत। आज हामी जाँदैछौँ पोखरा बक्स अफिस फिल्म एवार्डमा। पोखराभन्दा अगाडि हामी धादिङ बेसी जान्छौँ र धेरै साथीहरू साइक्लिङमा जाँदै हुनुहुन्छ, तर मलाई चाहिँ आँट आएन साइक्लिङमा जानुलाई होइन। र किन म तपाईँलाई देखाउँछु बक्स अफिस फिल्म एवार्ड, नेसनल बक्स अफिस फिल्म फेयर एवार्ड 2020 पोखरा आउँदैछौँ। अब मुख्य मान्छे आरके सुवेदीजी बक्स अफिस फिल्म एवार्डको। हामी यहाँबाट फर्स्टमा कहाँ जान्छौँ आरके? अब यहाँबाट चाहिँ अब हामीले यो नागढुङ्गा हुँदै धादिङ नगरपालिकामा हाम्रो विशेष कार्यक्रम रहेको छ। आज हामी ती बस्छौँ। यो चाहिँ कार्यक्रमको मूल उद्देश्यको बारेमा यहाँलाई जानकारी गराउनु पर्दाखेरि, यहाँको मोबाइल टिभी मार्फत जानकारी गराउनु पर्दाखेरि चाहिँ यो बक्स अफिस इन्टरनेसनल ग्रुपले चाहिँ अहिले यो पुराना महामारीको कारण चाहिँ अझै पनि सचेत हुनुपर्छ है। हामी मास्क लगाउँ, सामाजिक दूरी कायम गरौँ होइन, हात सफाहरू गरौँ भन्ने अभियानका साथ यो हामीले पहिलोपटक नेपाली चलचित्र इतिहासमा पहिलोपटक काठमाडौँदेखि सरङकोटसम्म चाहिँ साइकल र्याली गर्दैछौँ। त्यसै अन्तर्गत अब हामी यतिखेर अब हामी चाहिँ धादिङमा जाँदैछौँ। धादिङ नगरपालिका र त्यहाँका समाजसेवी र सामाजिक अभियन्ताहरूलाई हामी विशेष कार्यक्रम राख्नु भएको छ होइन। त्यो सहर परिक्रमा गरिसकेपछि त्यसपछि हामी मलेखु हुँदै होइन, तनहुँ हुँदै होइन, त्यसपछि हामी पोखरा परिक्रमा गर्दैछौँ। भोलि पछि पुग्नेछौँ पोखरा चाहिँ होइन। पोखराबाट हामी सरङकोट पुग्नेछौँ। सरङकोट पुगिसकेपछि अब तल उर्लिसकेपछि हामी बेलुका हामी न्यु इभ कार्यक्रम गर्दैछौँ। त्यसै अवसरमा 12औं नेसनल बक्स अफिस फिल्म एवार्डको विजेताहरूको नामावली सार्वजनिक गर्दैछौँ। त्यसको भोलिपल्ट चाहिँ अब नयाँ वर्षको पहिलो दिन चाहिँ अब हामीले राष्ट्रिय कलाकार र त्यहाँका पोखराका बुद्धिजीवीहरू कोरोना विरुद्ध हाम्रो गोल भन्ने कार्यक्रम राखेर चाहिँ हामीले फुटबल मैत्रीपूर्ण गरेर चाहिँ यो कार्यक्रम सम्पन्न गर्दैछौँ। धन्यवाद। हस्। पुरा नेपालको हाम्रो राष्ट्रिय झन्डा राखेर हामी जाँदैछौँ र साइकलमा जाने हाम्रो एनबी महर्जनदेखि लिएर नागेदेखि लिएर होइन, विशाल पहाडीदेखि लिएर सबै गइसक्नु भयो। त्यहाँ हुनुहुन्छ हाम्रो विकास दाई, उहाँ चाहिँ बाइकमा जाँदै हुनुहुन्छ। लास्टमा साइकलमा जान्छु भने हो र? ए उहाँ नि साइकलमै जानुहुन्छ, ड्रेस पनि लगाइसक्नु भयो। यता मदन दाई हुनुहुन्छ, मदन ताम्राकार। म त हिँडे जाने, उहाँ हिँडेर जाने। मेरो कालीमा पनि ऊ हाल्दैछ यहाँ, खै त्यो देखाउ त पूर्ण। अब नेसनल फिल्म फेयर एवार्ड बक्स अफिस काली यहाँ बसिरहेको छ, त्यहाँ हाल्दैछ हामीले। बक्स अफिस फिल्म एवार्ड 2020। हामी यहाँबाट अब धादिङबाट के अरे खै कता भन्नुभयो आर्केजीले, तनहुँ पोखरा चाहिँ पर्सि पुग्ने रहेछ हामी। अब के हुन्छ त्यहाँ म देखाउँदै जानेछु। हाम्रो विशाल पहाडी दाइ आउँदै हुनुहुन्छ, सबैभन्दा लास्टमा आउँदै हुनुहुन्छ। यस त्यही मात्रै ढिलो होइन पूर्व। के अरे चक्कर ताउनु भएको छैन विशाल दाइ, तपाईँ लास्टमा किन? अलिकति ढिलो भयो आज। लास्टमा किन ढिलो भयो? चलाउनु त गयो नि, यो छ नि, यो एउटा क्राङ भयो। फेरि बिस्तारै घर लगेर विनोदका घरमा गएर साइकल ढिलो भयो नि त बुझ्छ। अनि सिरियसली बुझ्नु छैन, त्यो त हिजो चेक गर्नु पऱ्यो नि। कति बजी साथीले आएको छ नि एक्लै मात्र, त्यो चारजना एउटा बसेर यहाँ फोटोसोटो खिच्यो मार्नु हुन्छ होइन। के खानु पर्छ चिया पनि सार्नु। अब यो चिया सार्नु पाउँछ चान्स छैन। हामीले तल उसलाई कुर्दा मात्र अन्डा 5-5वटा पुष्पा हामी के मात्र खाने हो तल जानु। किनभन्दा पहिला
तान्ने हो त्यो तान्दै तान्नु पुरै आउँछ पुरै भइहाल्यो नि अब नयाँ कुरो हो मजुरीसम्म म पनि साइकलमा जाने भएँ अब काली आफै जान्छ म साइक्लिङमा जाने भएँ एउटा साइकल एक्स्ट्रा पनि रहेछ अब चाहिँ मुख देख्यो जाउँ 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 एकछिन चाहिँ किन होइन एकदम लाइन अब साइकल यात्रा सुरु भयो के भयो जाह्नवी बस्नेत सन्जोग राणा नमस्ते हाम्रो उर्सा पाण्डे वन्दना नेपाल पूर्ण तामाङ वन्दना नेपाल पूर्ण भारत जाऊ जाने हो पहाडी कहाँ पुग्यो हजुर पहाडी कहाँ पुग्यो थाहा छैन पहाडी एनबी दाईहरू यहाँ साइकलमा जाँदै हुनुहुन्छ हाम्रो यहाँ नागे दाई हुनुहुन्छ है नागढुङ्गाबाट अब पोखरा जाँदैछौँ हामी आज चाहिँ हामी साइकलिङमै साइकलबाट विकास दाई साइकल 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 हो अहिले हामी नागढुङ्गामा छौँ हाम्रो विकास हामी कलङ्की टु पोखरा पोखरा हाम्रो पहिलो बसाइ हाम्रो धादिङ बेसी होइन त हाम्रो एनबी दाई बुढेसकालमा पनि पुरा साइकलिङमा जाँदै हुनुहुन्छ एनबी दाई नेपालको टप फाइट राइडर एनबी महर्जन अहिले हामी छौँ नागढुङ्गा खानरोडभन्दा माथि नागढुङ्गा अब उहाँहरू साइकलिङमा जाँदै हुनुहुन्छ म चाहिँ कालीमा काली मेरो त्यहाँ पर छ पोखरामा साइक्लिङ गर्नु चाहिँ मलाई आँट आएन तर बिच बाटोमा म नि जान्छु साइकलमा अनिक लामा नमस्ते तिमी साइक्लिङमै हो हामी चाहिँ बाइकमा छ बाइकमा ए हामी अब एनबी दाईहरूलाई नागे दाईहरूलाई हामी स्कटिङ गर्दै लान्छौँ हामी स्कटिङ गर्दै लैजाने हो हामीले चाहिँ उहाँहरूलाई स्कटिङमा बाइकमा छ अहिले हामी नि त्यही कुद्यो अहिले हामी सिमलेमा छौँ सुरेश कुमारको त्यही नजिक फिल्म एवार्डको प्रोग्राममा जाने बेलामा हामी सिमलेमा छौँ अरू सबै अगाडि गइसक्नु भएको छ अहिले हामी यतिजना मान्छे पायौँ यहाँ हुनुहुन्छ अनिक लामा विकास दाई विकास दाई भनिरहेको छु हजुर यता हुनुहुन्छ जाह्नवी बस्नेत यता हुनुहुन्छ सन्जोग राणा यता हुनुहुन्छ पूर्ण लामा अब हामी अहिले के अरे सिमले अब सिमलेमा छौँ सिमलेको होटल नाम के हो रकिङ नाइनमा हामी छौँ रकिङ नाइनमा हामी अहिले होइन अरू गीत नै गरिराखेको छौँ देखाए मै मात्र अरूले कसैले खाएन पिउनु मात्र भयो विकास दाइले त कसले पिउनु मात्र भएको खाएन अनेकले खायो यतापट्टि राख्नु त आइरहेको
अब हामी एवार्डमा जाँदैछौँ बक्स अफिस फिल्म एवार्डमा 2020। अब यहाँबाट हामी जान्छौँ कहाँ धादिङ बेसी पुग्ने त्योभन्दा अगाडि हामी खजुरीमा गएर खाना खान्छौँ अनि खाना खाएपछि के हुन्छ म देखाउन जाने विकास दाई हामी चढे है एक्लै फाँट हो पहिला एउटा म घिउवा खाना थिएँ कहाँ हो पछि बाघ आएको थियो त्यो साह्रै यहाँ पर त्यो हली मजाको साइज मजाको लागि होइन चाहिँ पेट्रोल पम्प सायद यतै छेउमा कता छ भने यो हो या हो बाबेलोटा अहिले हामी आइपुगेका छौँ मलेखु। अब केही माथि गएपछि हामी खाना खान्छौँ माछाको सिद्रा र भात भन्ने कुरा सुनिरहेको छु हेरौँ के हुन्छ। हामी साइकलवालाहरूलाई कुरिरहेको छौँ हाम्रो एमबी दाई नागे दाई विशाल दाई लगायत अन्य टिम पनि हुनुहुन्छ। हामी उहाँलाई यहाँ मलेखुमा कुरिरहेको छौँ। सुर्के खोला रे सुरुकको सुर्किने सुर्के खोला फुर्के पुच्छर फुर्के गाईको फुर्के खोला के तपाईँहरू जुम हेर्नु भएको झर्ला अरे किन बेहुलीले जाँछ यसो बेहुली हुने बेला उमेर भइसक्यो नि त अब कति वर्ष भयो नानी कति वर्ष भयो फुर्के खोला रे 14 अनि के लिजे भने त्यही हो म चिन्छु सुस्मिता के हो हजुर के त ख्याङ भयो तिम्रो आफ्नो मान्छे पऱ्यो क्या सजाउने पऱ्यो प्रीति आले मौलको बहिनी क्या के सालीको हँसाइ चाहिँ म भिदा भइसक्यो खेल्बी हान्नु सालीसँग साली खेल्बी हान्नु है नयाँ सदस्यको इन्ट्री भयो मलाई होइन म त कस्तो मलाई कति पढ्ने हुन्छ नि 6 मा कहिले पुग्दैन राम्रोसँग पढ्नुहोस्। अनि मैले त्यो मिसलाई चाहिँ धेरै मिस गरेको छ भन्नुहोस् है मिस के त मिस कस्तो मिसले मैले धेरै मिस गरेको छ भन्ने मिसलाई त्यो मिस के भन्नु होइन मैले केही पनि गरेन तपाईँ मान्छे यसो गफ मात्रै हो अलिक सामाजिक केही पनि होइन मलाई हाँसेको हो मैले हाँसेको नि हेर्नु मलाई रुनु मन लागेको छ गल्ती कस्तो हो सुतेको थिएँ यो मलाई हो अब जान्छौँ धादिङ बेसी उता फोटो सेसन हुँदैछ
तलबाट हानिहाल्छ फ्लोरबाट आउँछ कि भिडियो गाइदेऊ म त लिइरहेको छु मलाई खुब आइपुग्यो नागा दाइ विशाल दाइ सेकेन्ड खै अरू खै त अरू कहाँ अरे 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 कता दाइ ऊ त्यहाँ रहेछ खाना खाने जाउँ ल जाउँ जाउँ खाना खान्छ यो बोलाउने गरेर म भिडियो दाइ यो भिडियो हो हामी के अरे यो धादिङ जाने पुलमा पुग्यो है हामी मलेखु मलेखु अब भात खान जाँदैछौँ जाउँ हामी पुल पारी पुगेछौँ धादिङ बेसी जाने ठाउँमा तर खाना खाने ठाउँ चाहिँ यतापट्टि रहेछ पुलवारी नै पहिलाको मलेखु मलेखु नै भन्छ क्या ल खै थाहा छैन है होइन भने कमेन्ट गर्नु होला पहिलाको पुरानो मलेखु जस्तो लाग्छ मलाई है हजुर ल है हजुर सन्चै हजुर खायो तल उता एकछिन अहिले खाउँला कृष्ण सर नमस्कार नमस्ते नमस्ते नमस्कार सरलाई नमस्ते कता हो खाना हामी तल सर हो मलेखुसम्मको यात्रा कस्तो रह्यो साइकलमा अमेजिङ अमेजिङ इट्स रियली भेरी ब्युटिफुल जर्नी आई विश आई क्यान डु अगेन इट्स रियली भेरी फन थाक्नु चाहिँ कतिको थाक्नु हजुर कतिको थाक्नु भयो थाकेन होला तपाईँ गर्ने मान्छे हो काइन्ड अफ अहिले त थाक्नु भइहाल्यो तर यो अहिले त थाक्नु भयो तर जति थाक्यो त्यति चाहिँ छैन चाहिँ हो तर आई थिङ्क टुमोरो जर्नी इज मच बेटर देन टुडे थ्याङ्क यू because we have to go all the way Pokhara around 130 kilometers. So see you over there. ओके दाइ म खिचिरहन्छु अनि इङ्ग्लिस बोल्यो आफूलाई आउँदैन ओके ओके भन्दा कि विकास कतिको थाक्यो एकदमै इन्जोय भयो इन्जोय भयो खाना हो नागा दाइ यस अब खाना खाने थाक्ने अथवा रमाइलो के भइरहेछ रमाइलो र किन मलेखु आइसक्यौँ हामी मलेखु आइपुगेको छैन मलेखु 2 किलोमिटर बाँकी छ पुरानो मलेखु धादिङ जाने हो यसलाई के भन्छ त्यही हो मलेखु दाइ फुर्के खोला ए फुर्के खोला फुर्के खोला तिमी चलाउला पूर्ण ठिक छ
दादा तिम्रो सापान्डे के छ ठिक छ मलाई के को माछा थाक्नु भयो कि रमाइलो बोधाइ दुइटै तपाईँले हामीलाई गाडीलाई जित्ने मान्छे रहेछ गाडीलाई जित्ने मान्छे होइन साइकलमा स्लो भएर हामी स्कुटिङ गरेर आइरहेको थियौँ त्यो अघि ताँदैन यतिखेर आइदियो उकालो छ हजुर हाम्रो उहाँ सर्भिस अफिसको धादिङ अध्यक्ष सरोज कुमार खनाल हजुर दाइ नमस्ते नमस्ते अनि आज हाम्रो जेएसडी प्रोग्राम हुँदैछ सबै म्यानेजमेन्ट उहाँलाई नै हजुर छ र हाम्रो तर्फबाट उहाँलाई स्वागत गरिहाल्यो च्यानल मार्फत थ्याङ्क यू विशाल दाइ पुरा पसिना भइरहनु भयो जाडो महिनामा अनि मङ्सिर पुस महिनामा यस दाइ उकालोमा साइकल चल्नु कस्तो मजा आउँदो रहेछ जति दुःख भएको थियो नि यो धादिङ नगरपालिका हामी छिर्न लाग्दैछौँ यसबाट नि हाम्रो मित्र उहाँ म देखेँ मैले अनि उहाँको आगमनबाट नै दुःख शास्ति जति थाकिया थियो नि सिरियसली म त सबै बिर्सेँ यार तपाईँ राम्रो देखाएको दाइ साँच्ची आज स्क्रिनमा राम्रो देखाएको त भने त्यो ड्रेस पहेँलो हो कि के हो त्यही भएर त्यो चस्मा पनि म्याच गरेको साँच्ची राम्रो पहिलाको हिरो हो नि त हो नि कान्छा फिल्मको हिरो हाम्रो विशाल दाइ विशाल दाइ हो अगाडिको विशाल दाइ अगाडि साइकलमा कुदिरहनु भएको छ बाइकले परिरहनु भएको छ विशाल दाइ अरू कहाँ पुग्यो थाहा छैन अब यसपछि हामी गीत खिच्छौँ गीत खिच्यो भने महर्जन नेपालको एकदम चर्चित द्वन्द निर्देशक अगाडि साइकलमा हुनुहुन्छ उहाँलाई दुईटै गाडीले स्टार्टिङ गरेर लिएर गइरहनु भएको छ त्यसमा हामीलाई जित्छ कि हाल अनि अर्को नागे दाइ हुनुहुन्छ विकास आमा विकास जितेछ निमिताले ओ सन्जोक विकासले जितेछ निमिताले यहाँ अगाडि हुनुहुन्छ एकदम कलरफुल ड्रेसमा एनबी महर्जन अगाडि नेपालको चर्चित द्वन्द निर्देशक एनबी महर्जन र चर्चित फाइटर अनि निर्माता नागे डङ्गोल इनविजले पछाडि परेर हेर्नुभयो इनविजले उठेर चलाउनु भयो इनविजले स्टाइल देखाउनु भयो अब भर्खर इनविज खतरा मान्छे हो झन् खतरा चलाउनु भयो अब थाहा भइसक्यो त्यो पछाडि फर्केर हेर्दैन नागे अघि एनबी महर्जन
बिजाले अलि ओटी घटा हुन्छ जङ्गलै हुन्छ अघि त कस्तो लुरेको फुच्चे पनि आइरहेछ भने हाम्रो नेपालको वरिष्ठ फाइटरहरू किन कुदाउनु भनेर चार्ज बन्द नगरे फेरि गाडीमा साइकल कम्पिटिसन कम्पिटिसन रे एउटा स्टेरिङ हात तपाईँबाट छैन होइन अनि गुरुबा छेउबाट घुमाइदिनु के उता के रे एनिमिजले थाहा भइसक्यो मैले खिच्दैछु भने मोबाइल टिभीमा आउँदैछ भने थाहा भइसक्यो एनिमिजले झन् जोस्यो एनिमिजले जोस्यो अरू यदि एनर्जेटिक हुनु चाहिँ होइन अब ओह्रालो आयो हामी गाडीले भेट्न सक्दैन कुदाउँछ न ए उकालो आयो फेरि आयो मेरो बढी पैसा अरू त जानुपर्छ यहाँहरू हुनुहुन्छ धादिङबाट आउनुभएका हाम्रो साइकल राइडरहरू हामी अब सँगै जाँदैछौँ होइन कुन बेला आइपुग्नु भयो साइकल गरेर आउनुभयो अब हामी यहाँबाट कहाँ जान्छौँ हाम्रो संयोजक आर्के सुवेदीजी हजुर ऊ त अहिले आइरहेछ तपाईँको घर सब कहाँ भन्नु सबै धादिङ हो सबै धादिङ हो सबै धादिङवासी मेरो पनि बुढो घर चाहिँ धादिङ हो है फेरि हजुरको अहिले हामी सँगै जान्छौँ अब उहाँलाई पनि म खिच्दै जाँदैछु अहिले हामी काली दह भन्ने ठाउँमा छौँ काली दह कुन ठाउँ रे काली दह भने के अरे कालीदह कालीदह हामी अहिले कालीदहमा छौँ अब हामी ठाउँ के अरे धादिङपछि कति बेला अब 1 घन्टामा पुग्छौँ हामी कालीदहको के ठाउँ देखाउँछौँ बलदेवी होटल
कालीदह 15,000 चुना लाग्यो अब त हाय गाइस हाय अब यहाँ त कालीदह छौँ होइन हाय अनि अरु यहाँनिर फ्री फायर खेली टोलीहरू छ कसले जित्यो कस्टम त छैन कार हो र कस्टम कार त होइन ल कस्तो अरे भूमिका आइडी आइहाल्नु अनि भूमिकाको आइडी खेल्छ म यही भूमिकाको आइडीबाट खेल्छु म यही भूमिकाको आइडीबाट खेल्छु है हामीलाई पनि फिल्ममा हाल्नु होला मोबाइल टिभीमा आउँछ बेलुका हामी पनि हिरो भने बेलुका मोबाइल टिभीमा आउँछ है मोबाइल टिभी युट्युबमा मेरोमा छ हामीलाई पनि फिल्ममा हाल्नु होला किन लुग्या किन लुग्यो हो यतिकै आज हिरो पनि भयो त अञ्जली अहिले हामी छौँ कालीदहबाट यहाँ अरू साइकलरहरू पनि थपिनु भएको छ तपाईँ देख्न सक्नुहुन्छ कालीदह होइन सर हजुर नमस्कार म भेट्छु अहिले बाटोमा होइन खाउन हामीले अगाडि गरे हुन्छ होला के अरे हामी अगाडि गरे हुन्छ होला तर खै कता खै के छ भने सुनेको थिएँ होइन अर्को स्टेसनमा बसौँ न के थाहा अहिले साइज पनि धेरै भएछ है कसले जित्यो एलिमिनाले जित्यो कि
देखेको छु बुझा विशाल देखाएर यही हो क्या हो क्या झन्डा बोल्छ विकास खुट्टा अलिकति प्रब्लम आयो होइन प्रब्लम भयो हस् के भयो खुट्टा अलिकति यहाँ जोइन्ट पुग्यो क्या हाम्रो मेरो के अरे फिल्मको धुमको हाम्रो फाइट डाइरेक्टर विकास अलिकति हल्का घाइदिनु भएको छ तर के हुँदैन भोलि ठिक हुन्छ भोलि ठिक हुन्छ भोलि पोखरासम्म गइन्छ भोलि पोखरा गइन्छ थ्याङ्क यू है साढे 3 मिनट आइसक्यो हाम्रो विकास अलिकति घाइते हुनुभएछ हजुर त्यो हो उहाँको खुट्टाको अब सधैँ जयकृष्णको युट्युबमा जयकृष्णले मात्र प्रोग्राम गरिरहन्थ्यो आज म जयकृष्णलाई एउटा क्वेसन गर्छु ओके तिमीलाई आजको माहौल कस्तो लाग्यो बवाल भयङ्कर 2 शब्द होइन मलाई लामो एन्सर चाहियो अलिकति लामो एन्सर है मलाई एकदम सबभन्दा खुसी लागेको कुरो के छ भने तपाईँहरू होइन साइक्लिङमा आइरहनुहुन्छ काठमाडौँबाट यहाँसम्म मलाई एकदम तपाईँहरूको इनर्जी देखेर मलाई एकदम प्राउड लागिरहेछ त्यति मलाई सबभन्दा खुसी लागेको कुरो थियो होइन जय तिमीलाई आउने फिल्मले सफलता पाओस् शुभकामना के हाल्ने के होइन यो पर्यटन ए ओके म त के नेपाली झन्डा नेपाली झन्डालाई के भन्ने हो नेपाली झन्डा के भन्छ नेपाली झन्डा जिन्दाबाद हाम्रो सानो हाम्रो मान सबै गाउँ हुन्छ गियर बक्सै गइसक्यो भने मैले हो र के तास्नु अब सरी भाइ के अगाडि 3 तले फेर हैन 3 तले भिर भन्छ 3 तले फेर हामीले धादिङ बेसीको 3 तले फेरमा आइपुगेको छौँ 500 मिटर अब 500 मिटर अब यहाँबाट कति टाढा हो 500 मिटरमा 500 मिटर यहाँबाट 500 मिटरमा अब हामी धादिङ बेसी पुग्दैछौँ अब दाइ हुनुहुन्छ दाइ तपाईँ नाम भन्नु हेलो म सरोज खनाल सरोज खनाल ओके हामी चाहिँ अहिले धादिङको पर्यटन प्रवर्धनको लागि साइकल या र्यालीको तयारी गरिरहेका छौँ र अहिले हामीलाई बक्स अफिस इन्टरनेसनलको तर्फबाट सहयोग भएको छ उहाँहरूले चाहिँ आफ्नो कलाकारहरूको टिमसहित धादिङ बेसी जहाँ कि 40 किलोमिटरभित्र पस्नुपर्ने ठाउँमा आइदिनु भएको छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ धन्यवाद सर्वसनाले यहाँबाट सुरु हुँदैछ सुरक्षाका साथीहरूलाई हाम्रो फर्स्ट ब्यानर अगाडि राखेपछि मात्रै पछाडि बस्दिनु अनुरोध गर्दछु म
पहिलो ब्यानर अगाडि भएपछि अरू सम्पूर्ण गाडीहरू पछाडि होस्। सानो बाबु खिच्नु लड्नु लाग्यो छक्यो नि सम्पूर्ण टाइम छ काठमाडौँको साथीहरू आउँ हाम्रो साथीहरू आउँ सामूहिक रूपमा लिनलाई वहीँ छु ल आउँ न यो मा सभा सम्मान हो नि त पाइन्छ यस हाम्रो साथीले फोटो खिच्दैन खोइ त हाम्रो फोटो अब सेयर गरौँ न थ्याङ्क यू हुन्छ धन्यवाद मायाको चिनो कुकी प्रधान पिचका कार्यकारी निर्देशक एवं महासचिव सर्भिस फर पिचका केन्द्रीय सदस्य लगायत अरू साथीहरू जो यो कार्यक्रमको निमित्त काठमाडौँदेखि यसको नेतृत्व गरेर जो बक्सिङ समूहका रामबहादुर आरके सुवेदीजी लगायत मेरो अन्य मित्र विशाल पहाडी लगायत मलाई नाम सबैको आउँदैन सरी किनभने हाम्रो पहिलो भेटघाट भएको छ लगायत तपाईँ सबै आदरणीय मित्रहरू सुरक्षाकर्मीहरू र धादिङको साइक्लिङ टिमका सबै मित्रहरू ब्याकग्राउन्ड तपाईँहरूले बुझिहाल्नुभयो विशालजी म विशेष गरेर हाम्रो सरोजजी समूहजी गौतमजी लगायत सबैले अस्ति हाम्रो जमघटको अवसरमा यो प्रसङ्ग आयो र आज यो अर्थमा आएको म अत्यन्त खुसी छु यो अर्थमा खुसी छु दुईटा कारणले एउटा तपाईँहरूसित भेटघाट भयो चिन्जान भयो मायाको सुरुवात भएको छ सम्भवतः यो झम्के साँझमा लगाइएको प्रेम भोलि वर्षौँसम्म पनि हाम्रो रहिरहने छ। दोस्रो कुरो लकडाउनले हामी आफ्नै घरभित्र बसेका थियौँ तथापि एउटा उकुसु परिस्थिति सम्भवतः अहिले पनि यसरी जमघट हुनलाई एक आपसमा मनमा डर लागेको नेभर इन्डिङ जस्तो भइसक्यो यो कोरोना कहिले सिद्धिनु थाहा यता कदा भ्याक्सिनहरू बनेको छ भनेको छ यो देशमा कहिले आउने हामी कुनै तहका सरकारहरू कति गम्भीर छौँ त्यो मैले यहाँ भनिरहनु पनि पर्छ तथापि यति बसिरहेको हाम्रा टिमस्तरीहरू चल्नेवालामा पनि अब एक हिसाबले मिनिमम त्यसका पूर्ण ठिकै छ अझै म